त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको 100 किलो सुन प्रकरणमा सुराकी गर्नेले 50 लाख रुपैयाँ पुरस्कार पाउने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 100 किलो सुन तस्करीको प्रकरणमा अहिलेसम्म 1 जना भारतीय 1 जना चिनिया सहित 7 जना पक्राउ। सुन तस्करी प्रकरणमा पक्राउ परेकालाई 10 दिन हिरासतमा राख्न उच्च अदालतको अनुमति। रेडी ट्रेडर्सले नै आयात गरेका थप 6 कार्टुन भन्सारमा फेला। सुन भएको आशंका, अझै 100 केजी सुन विमानस्थल भित्रै भएको आशंका। 1 क्विन्टल सुन बरामद प्रकरणमा बालुवाटार स्थित चिनिया तस्करको गोदाममा पनि छापा मारियो। करिब 1 क्विन्टल सुन तस्करीमा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै संलग्न रहेको समाचार आएको छ भन्दै राष्ट्रिय सभामा सांसद गोपाल भट्टराईको भनाई। पछिल्लो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। सुन प्रकरणमा आफ्नो संलग्नता नरहेको व्यवसायिक दीपक मल्होत्राको भनाई। क्विन्टलका क्विन्टल सुन छिराउँदा एयरपोर्टको डिटेक्टरले किन कराएन भन्दै राष्ट्रिय सभामा सांसदहरूको प्रश्न। सुन तस्करीको ट्रान्जिट बन्दै नेपाल, 10 वर्षमा 8 क्विन्टल सुन बरामद। कति जना पक्राउ परे यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। विमानस्थलबाट भएको सुन तस्करी प्रकरणको विषयमा भन्सार विभागले बनायो छानबिन समिति। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा बालकृष्ण खाँडलाई पार्टी सदस्यबाट निलम्बन गर्न माग। बचाउमा उत्रियो संस्थापन पक्ष। गगन थापा र विश्वप्रकाश शर्मा लक्षित उमेश श्रेष्ठको टिप्पणी। आपसी हिलो छापेर मात्र हुँदैन, जिम्मेवारी नभुलौं। बैठकमा नभएका कुरा स्वार्थ अनुकूल मिडियाबाजी नगर्न आग्रह। भ्रष्टाचार काण्डमा जोडिए पार्टीबाट स्वतः निलम्बन हुने निर्णय गरौं भन्दै कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यको प्रस्ताव। देशमा सुशासन छैन, दण्डहीनताले सीमा नाग्यो भन्दै नेपाली कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरण टुङ्ग्याउन नसके देश अप्ठ्यारोमा पर्ने कोइरालाको भनाई। मौद्रिक नीतिलाई धेरै भारी बोकाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको जिकिर। आगामी मौद्रिक नीति अर्थतन्त्रका चुनौती सामना गर्ने गरी आउनुपर्ने पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै 2 दिनसम्म लम्बिने। एमालेको प्रष्टीकरण, सदस्य घटेको हल्ला निराधार हो, आगामी महाधिवेशनसम्म 10 लाख कट्ने लक्ष्य। नेपाली सेनाको संख्या कुनै पनि हालतमा घटाउन नहुने वामदेव गौतमको भनाई। केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गरेको भन्दै नेपाली कांग्रेसलाई दिए धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीले 900 नेतालाई तोक्यो भूगोलको जिम्मेवारी। कसले कहाँको कमान्ड सम्हाल्दैछन् यसको विषयमा पुरै जानकारी। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग कोरियाली राजदूतको भेटवार्ता। अदालतलाई कोशिका सभामुखको जवाब, सरकार विहीनता नहोस् भनेर मैले हस्ताक्षर गरेँ। गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध भ्रम फैलाएको भन्दै प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेत विरुद्ध उजुरी पर्यो। देशभर 27,000 कैदीबन्दी। केन्द्रीय कारागार अस्पतालमा 17 जना मात्रै चिकित्सक। 100 जना नर्सलाई बेलायत पठाउन श्रम मन्त्रालयले माग्यो आवेदन। मौसममा देखियो ब्रेक, केही दिन लगातार र ठूलो पानी नपर्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। केही समय फोहोरको व्यवस्थापन घरमै गर्ने व्यवस्था मिलाउनुहोस् भन्दै महानगरपालिकाले गर्यो अपिल। काठमाडौँ महानगरपालिकामा कक्षा 11 को छात्रवृत्ति पाउन 8 दिनमा 1083 जनाले दिए आवेदन। नेपाली वायु सेवा कम्पनीले अब जहाजमा पसल राख्न पाउने। पीसीएल नर्सिङ, एचए र फार्मेसी असिस्टेन्टको शुल्क वृद्धि स्थगित। कान्तिपुर टेलिभिजनले बन्द गर्यो सन्दीप छेत्रीको कार्यक्रम वार द फ्लप। बजेटका लक्ष्यहरू पूरा गर्ने गरी मौद्रिक नीति आउने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। यो वर्ष सरकारी कार्यालयले नयाँ गाडी किन्न नपाउने अर्थ मन्त्रालयको 81 बुँदे मार्गदर्शन। कस्तो छ अर्थ मन्त्रालयको मार्गदर्शन यसको विषयमा पुरै जानकारी। लगातार 5 दिनसम्म बढेको शेयर बजार, सामान्य अङ्कले घट्यो। 3 अर्ब 5 करोड रुपैयाँको शेयर कारोबार। धनुषामा चोरी गरेको आरोपमा 30 जनालाई पक्राउ। भारतको मणिपुरमा 2 जना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना। रुसको मिसाइल आक्रमणका कारण 60,000 टन अन्न नष्ट भएको युक्रेनको आरोप। फिफा वरियतामा नेपाल यथास्थानमा कुन देश, फिफा स्थानमा कुन स्थानमा छन् यसको विषयमा पुरै जानकारी। अन्डर 16 युथ फुटबल लिग, चर्च बोइजमाथि सङ्कटाको जित। फिफा महिला विश्वकप फुटबल 2023 मा अस्ट्रेलिया र न्युजिल्यान्डको विजयी सुरुवात। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मधुमेह एवं ब्लड सुगरको लेभल नियन्त्रण गर्ने 8 वटा विधिको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 5 गते शुक्रबार स्पेसम्म सन् 2023 जुलाई 21 तारिक। आज अधिक साउन शुक्ल तृतीया। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक
गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ विमानस्थल सुन प्रकरणमा सुराकीले 50 लाख पाउन सक्ने प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको सुन प्रकरणमा सुराकी गर्नेले 50 लाख पाउने भएका छन्। 2075 मा संशोधित आर्थिक ऐनमा व्यवस्था भए अनुसार सुराकी गर्ने व्यक्तिले 50 लाख पाउने भएका हुन्। उक्त ऐन अन्तर्गतको कसुर गरेको सूचना दिने सुराकीलाई सो कसुर सम्बन्धी मुद्दाको अन्तिम किनारा लागेपछि असुल भएको बिगो रकमको सुन, हिरा वा जवाहरतको हकमा 10% वा 50 लाख रुपैयाँ मध्ये जुन घटी हुन्छ सो बराबरको रकम पाउने व्यवस्था छ। सो अनुसार अहिले बरामद भएको सुनको सुराकी गर्नेले 50 लाख पाउने भएका हुन्। बुधबार विमानस्थल हुँदै भित्रिएको करिब 100 किलो सुन अवैध सुन 2 2324 नम्बरको ट्याक्सीमा राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। दर्शक महानुभाव यसरी विभिन्न खालका राज्यलाई सुराकी दिने व्यक्तिहरूलाई पनि पुरस्कार दिने व्यवस्था छ। खास गरी परिचय गोप्य राख्ने भन्ने एउटा खालको नियम कानुनमा पनि उल्लेख गरिएको छ। यसरी विमानस्थलबाट जुन 100 किलो सुन बाहिर निस्कँदैछ अथवा यसरी तस्कर भइरहेको छ भनेर जसले सुराकी दिए उसले 50 लाख रुपैयाँ पुरस्कार पाउन सक्ने भनेर भनिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको सुन प्रकरणमा अहिलेसम्म 7 जना पक्राउ परेका छन्। स्रोतका अनुसार सुन प्रकरणमा एक भारतीय, एक चिनिया नागरिक सहित 7 जना पक्राउ परेको जनाइएको छ। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिका 3 घर भई हाल काठमाडौँको साँखु बस्ने 21 वर्षीय दिलीप भुजेल, सोही ठेगाना घर भई स्वयम्भू बस्ने 53 वर्षका रामकुमार भुजेल, भोजपुर अरुण गाउँपालिका 4 घर भई हाल बुढा नीलकण्ठ बस्ने 49 वर्षीय हर्कराज राई, त्यस्तै पुरानो दिल्ली घर भई हाल काठमाडौँको पानी पोखरी बस्ने 53 वर्षका भारतीय नागरिक थाप्तेन छिरिङ रहेको जनाइएको छ। त्यस्तै पक्राउ पर्नेमा अर्का एकजना चिनिया नागरिक लिङ चुवान पनि रहेको स्रोतले जानकारी दिएको छ। भन्सार एजेन्ट राजेन्द्र राई, ट्याक्सी चालक अशोक लामा रहेको जनाइएको छ। विमानस्थल हुँदै भित्रिएको करिब 100 किलो सुन अवैध सुन 2324 नम्बरको ट्याक्सीबाट राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। दर्शक महानुभाव हिजोदेखि जुन सुन प्रकरणले अत्यन्त चर्चा पाएको छ, खास गरी नेपाल सरकारका सुरक्षा निकायहरूको घेराभित्र रहेको विमानस्थलबाट गृहमन्त्री नारायण काजी श्रेष्ठ मन्त्रालय सम्हालिरहेको गृह मन्त्रालय अन्तर्गत रहेको सुरक्षा घेरा कटेर अर्थ मन्त्रालय मातहतमा रहेको राजस्व अनुसन्धान विभागले जुन सुन समातेको छ, खास गरी यहाँ सामाजिक सञ्जालमा धेरै खालका कुरा आएको छ। नारायण काजी श्रेष्ठ आफै संलग्न रहेको भनेर पनि कुरा आइरहेको छ। खास गरी गृहमन्त्री नारायण काजी श्रेष्ठ रहेको गृह मन्त्रालयको मातहतमा रहेको प्रहरी प्रशासनले त्यो समात्न सकेन अनि विमानस्थलका भन्सार एजेन्टका भन्सार कार्यालय लगायतका विभिन्न त्यहाँभित्रको संयन्त्रमा सेटिङ गरेर यो सुन बाहिर निस्कियो र नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले सम्हालेको अर्थ मन्त्रालयको मातहतमा रहेको राजस्व अनुसन्धान विभागले खास गरी सुन समात्यो। यो बीचमा चाहिँ धेरै खालका शङ्का र उपशङ्का गर्दै विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा विभिन्न कुराहरू लेखिरहनु भएको छ। हिजोबाट सुन तस्करीको विषय धेरै सामाजिक सञ्जालहरूमा मिडियामा आइरहेको छ। यहाँहरूलाई पनि धेरै विषय थाहा भइसकेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै नेपालीहरूमा यो कुरा बुझाउनु पर्ने जरुरी छ। कृपया एउटा लाइक यो समाचारमा यो भिडियोमा एउटा लाइक गर्न नबिर्सिनुहोला। यसैबीच 1 क्विन्टल सुन तस्करीमा पक्राउ परेकालाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 10 दिनको समय दिएको छ। पाटन उच्च अदालतले पहिलो पटकलाई 10 दिनको समय दिएको हो। पक्राउ परेकाहरू राजस्व अनुसन्धान विभागको हिरासतमा रहेको जनाइएको छ। यसैबीच रेडी ट्रेडर्सले नै आयात गरेका थप 6वटा कार्टुन विमानस्थल भन्सार गोदाममा फेला परेको छ। दिनभर विमानस्थल परिसरमा सुनको खोजी गरिरहेको राजस्व अनुसन्धान विभागले ती कार्टुन फेला पारेको हो। सुन आयात भएकै कम्पनीले ल्याएका ती कार्टुनभित्र सुन भएको हुन सक्ने विभागले आशंका गरेको छ। अझै पनि स्रोतका अनुसार गोप्य सूचनाहरूले खास गरी विमानस्थलभित्र अझै पनि 100 किलो सुन रहेको अनुमान गरेर अनुसन्धान अगाडि बढाइरहेको छ। विशेष खालको अपरेसन सञ्चालन भइरहेको छ। सो वस्तुलाई सिलबन्दी गरेर राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको छ। विमानस्थल भन्सारमा खटिएका एक अधिकृतले भनेका छन् रेडी ट्रेडर्सबाट आयात भएका 6वटा कार्टुनलाई राजस्व अनुसन्धान विभागमा पठाएका छौँ। उता नै खोलेपछि ती वस्तुबारे थाहा हुन्छ उहाँको भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर भित्रिएको 1 क्विन्टल सुन बरामद प्रकरणमा जोडिएको बालुवाटार स्थित एक घरमा सरकारी अधिकारीहरूले छापा मारेका छन्। सुन तस्करीमा संलग्नहरूले सुन सहितको ब्रेकसु राख्न भाडामा लिएको घरको बालुवाटार स्थित कोठामा सशस्त्र प्रहरी बलको सहयोग लिएर राजस्व अनुसन्धान विभागको टोलीले छापा मारेको विभाग उच्च स्रोतले बताएको छ। त्यस क्रममा कोठामा 5-6वटा ठुला बाकस फेला परेका छन्। त्यसभित्र भएको वस्तुमा सुन छ वा छैन जाँच हुन बाँकी रहेको स्रोतले बताएको छ। ती बाकसलाई सिल गरिएको छ स्रोतले भनेको छ। स्रोतका अनुसार विभागले पक्राउ परेका ट्याक्सी ड्राइभर
अशोक लामाले दिएको बयानका क्रममा सुन बालुवाटार स्थित उक्त घरमा पुर्याउने जिम्मेवारी आफूले पाएको खुलासा गरेका थिए। त्यसमा सुन रहेको आफूलाई थाहा नभएको उनले बताएका छन्। लामाको बयानपछि राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरी बलको टोलीले बालुवाटार स्थित उक्त घरमा छापा मारेको हो। त्यसपछि सुन तस्करीमा संलग्न समूहले प्रयोग गरेको उक्त कोठामा सिल गरिएको स्रोतले बताएको छ। स्रोतका अनुसार यसअघि पनि विमानस्थलबाट आएको सामान त्यही कोठामा लगेर भण्डारण गर्ने गरेको पाइएको छ। कोठा भाडामा लिने भन्दै सोध्दै जाँदा विभागका अधिकारीहरू चिनिया नागरिक जी क्वाङ लिनसम्म पुगेका थिए। घरका धनीले चिनिया नागरिक जी क्वाङले कोठा भाडामा लिएको बताएपछि उनको खोजी थालिएको थियो। राजस्व अनुसन्धान विभाग उच्च स्रोतले भन्यो त्यस क्रममा अध्यागमनलाई नाम पठाएर विमानस्थलमा आए बुझाइदिन पत्राचार गरिएको थियो। स्रोतका अनुसार बिहिबार नै उनी चीन भाग्ने तयारीमा रहेका थिए। त्यस क्रममा विमानस्थलबाटै नियन्त्रणमा लिएर उनलाई राजस्व अनुसन्धान विभागको जिम्मा लगाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पार गरेर झण्डै 1 क्विन्टल सुन बाहिरिएको थियो। राजस्व अनुसन्धान विभागले विशेष सूचनाको आधारमा चलाएको अपरेसनका क्रममा सिना मङ्गलबाट झण्डै 1 क्विन्टल सुन बरामद भएको हो। नेपालमा अहिलेसम्म बरामद भएको मध्ये नै यो सबैभन्दा ठूलो सुनको परिमाण रहेको जनाइएको छ। बरामद गरिएको सुन क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर ल्याएको सुन भन्सार जाँच पास गरेर बुधबार अपराह्न 2 बजे कटेको सूचना राजस्व अनुसन्धान विभागसम्म पुगेको थियो। राष्ट्रिय सभाका सांसद गोपाल भट्टराईले करिब 1 क्विन्टल सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व सभामुख कृष्णबहादुर महराको नाम समेत सो प्रकरणमा मुछिएको समाचार आएको टिप्पणी गर्नुभयो। सांसद भट्टराईले सो प्रकरणमा ठूलाहरू नै संलग्न रहेकाले निष्पक्ष छानबिन हुने विश्वास समेत आफूलाई नभएको बताउनुभयो। उहाँले सुन तस्करहरूले राज्य सञ्चालनमै हस्तक्षेप गरिरहेको आवाज आफूलाई भइरहेको समेत उहाँले बताउनुभयो। दर्शक महानुभाव, सुन तस्करी प्रकरणमा गृहमन्त्री र पूर्व सभामुख कृष्णबहादुर महराको संलग्नता रहेको भनेर खास गरी नामहरू आइरहेको छ। सामाजिक सञ्जालमा पनि आइरहेको छ। तर खास गरी गृहमन्त्रीको नाम मुछेर विभिन्न खालका प्रचार गरिएको भन्दै उजुरीहरू पनि पर्ने क्रम जारी रहेको छ। तपाईँ सचेत नागरिक, तपाईँ धेरै कुराहरू यहाँहरूले मिडियाहरू मार्फत विभिन्न माध्यमहरूबाट थाहा पाउनु भएको छ। यसप्रति के लाग्छ तपाईँलाई आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने बताउनु भएको छ। उहाँले यस्ता घटनाहरूबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले दोषीलाई कारबाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यसअघि नै सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि स्मरण गराउनुभयो। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि गृहमन्त्री श्रेष्ठले दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अगाडि बढाइएको पनि बताउनुभयो। उहाँले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा आफूले यसअघि पनि छलफल गरेको र त्यसलाई छिट्टै निष्कर्षमा पुर्याउने आश्वासन दिनुभयो। अर्थ मन्त्रालयसँग समन्वय गरेर सो कामलाई अगाडि बढाउने गृहमन्त्री श्रेष्ठको भनाइरहेको छ। गृहमन्त्री श्रेष्ठले गृह मन्त्रालयको समग्र क्षेत्रको पुनर्संरचना गरेर सुशासन कायम गर्नका लागि आफूले एउटा कार्यदल नै बनाउने घोषणा गरिसकेको पनि दोहोर्याउनु भएको छ। दर्शक महानुभाव, पछिल्लो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र हुने, निष्पक्ष हुने र निष्कर्षमा पुग्ने गरी हुने भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जुन खालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सँगसँगै विभिन्न माध्यमबाट उहाँको नाम पनि एउटा खालको मुच्ने काम भइरहेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। व्यवसायी दीपक मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा आफ्नो संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुन ल्याउने गिरोहलाई उम्काउनका लागि आफ्नो नाम जोडेर भ्रम फैलाएको बताउनु भयो। उहाँले सुन तस्करी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गर्दै प्रमाणित भए कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय भोग्न आफू तयार रहेको बताउनु भयो। उहाँले विभिन्न सञ्चार माध्यममा आफ्नो तस्बिर र नाम राखेर झुटो समाचार प्रकाशित गरेको भन्दै आफ्नो जीवनमाथि नै प्रहार भएको बताउनु भयो। उहाँले आफ्नो नाम जोडेर तस्बिर छापेर समाचार प्रकाशन गर्ने सञ्चार माध्यमहरूले खण्डन छाप्दै माफी नमागे आफू कानुनी उपचारमा जाने पनि बताउनु भएको छ। 100 किलो सुन नेपाल अवैध रूपमा भित्रिएको विषयलाई लिएर राष्ट्रिय सभामा प्रश्न उठेको छ। यसले नेपालको एयरपोर्टको सुरक्षा जाँचका सम्बन्धमा समेत प्रश्न उठेको भनी सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। चार्ल्स सोबराजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिराइदिन सक्ने भनी दिएको अभिव्यक्तिलाई बिर्साउने गरी 100 किलो सुन अवैध रूपमा भन्सार पास भएको बताउँछन् नेपाली कांग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता रमेशसिंह रायमाझी। राष्ट्रिय सभामा विशेष समय लिएर उहाँले 33 किलो सुन अवैध रूपमा आएको चर्चा चलाउन नपाउँदै 100 किलो सुन अवैध रूपमा भित्रँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धुमिल भएको बताउनुभयो। 100 किलो सुन एकपल्ट होइन 22 पल्ट त्यस्तो प्रक्रिया भयो भनेर आइरहेको छ। नेता रायमाझीले भन्नुभयो, हामीले एउटा मोबाइल
लगाएको घडी कुनै बेला खोलेर कोटको गोजीमा हालियो भने त्यो मेसिनबाट छिर्दा डिटेक्टर कराउँछ। 100 किलो सुन निस्कँदा डिटेक्टर किन कराएन? भन्सारका कर्मचारीहरूको भूमिकामा यस्तो कार्यमा शङ्कास्पद रहेको उहाँको भनाइ छ। त्यहाँको पुलिस के गरिरहेको थियो? आर्मीलाई लाज हुन्छ कि हुँदैन? उहाँले भन्नुभयो भन्सारको मिलेमतो बिना यस्तो हुन्छ? पुलिसको मिलेमतो बिना सम्भव हुन्छ यो चिज? मुलुकलाई अपराधको क्रीडा स्थल बन्नबाट सरकारले जोगाउनु पर्ने र त्यसका लागि संलग्नमाथि कारवाही हुनुपर्ने उहाँले बताउनुभयो। एमाले सांसद गोपाल भट्टराईले 100 किलो सुन अवैध रूपमा भित्रिएको बारे निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार छली भएको र 1-1.5 महिनामा यही प्रक्रियाबाट भित्रिएको भन्ने सुनिएको उल्लेख गर्दै उहाँले अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन, यो प्रश्न राख्न चाहन्छु उहाँको भनाइ छ। जनता समाजवादी पार्टी जसपाका सांसद मोहम्मद खालिदले 1 अर्बको सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र आउँछ भने बाहिर पनि जान सक्ने भन्दै प्रश्न उठाउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन सरकार आए पनि करारमा आफ्ना मान्छे राख्ने प्रवृत्ति रहेको उल्लेख गर्दै उहाँले अवैध सुन आयातमा राजनैतिक संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यकभन्दा बढी कर्मचारी समेत रहेको उहाँले बताउनुभयो। पर्याप्त कर्मचारी हुँदा समेत अवैध सुन आयात हुनुले नेपालको शान्ति सुरक्षामा प्रश्न उठाएको छ उहाँले भन्नुभएको छ। तथापि अवैध सुन बरामद हुनुले सबैतिर मिलाए पनि कतै न कतैबाट अपराध बाहिर आउँछ भन्ने कुरा पनि पुष्टि भएको उहाँले बताउनु भएको छ। बाहिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर आएर पनि केही राष्ट्रसेवकले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो। यसको अर्थ धेरै आँखा बन्द छन् तर केही कम्तीमा आँखा खुल्ला छन्, जसपा सांसद खालिदले विशेष समय लिएर भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समय नेपाल सुन तस्करीको ट्रान्जिट बनिरहेको छ। 1 दशक यताको तथ्याङ्कले यसको पुष्टि हुन्छ। एउटै किसिमको अपराध बारम्बार भइरहने र अझै ठुलो परिमाणमा हुनुले तस्करी नियन्त्रणमा सरकारी संयन्त्रपूर्ण असफल भएको देखिन्छ। जुन तस्करी एउटा सङ्गठित अपराधको रूपमा मौलाएको बुधबार बरामद भएको सुनको परिमाणले पनि पुष्टि भएको छ। बुधबार साँझ राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर लैजान लागेको अवस्थामा करिब 100 किलो सुन बरामद गर्यो। बिहिबार साँझसम्म 1 भारतीय 1 चिनिया नागरिक सहित 7 जना पक्राउ परिसकेका छन्। यसरी हेर्दा चीनबाट तस्कर गरेर ल्याउने गरिएको सुन तस्करहरूले दक्षिण छिमेकी मुलुक भारत पुर्याइरहेका छन्। विभिन्न 3 तहमा सक्रिय तस्करहरूले चीनबाट सुन नेपाल पठाउने, भारत काठमाडौँमा भण्डारण गर्ने, काठमाडौँबाट नेपाल भारतको नाका हुँदै भारत छिराउने काम गरिरहेका छन्। नेपालको आन्तरिक माग भन्दा बढी सुन बरामद हुनुको अर्थ तस्करी मौलाउनु नै हो। नेपाल प्रहरीबाट प्राप्त तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि 79-80 सम्म तस्करी गरेर ल्याइएको 801 किलो सुन बरामद भएको जनाइएको छ। त्यसमध्ये सबैभन्दा बढी 2074-75 मा 200 किलो र 2071-72 मा 178 किलो सुन बरामद भएको तथ्याङ्कले देखाएको छ र तस्करीमा संलग्न 706 जना पक्राउ परेको छन्। यस तथ्याङ्कले नेपाल सुन तस्करीको ट्रान्जिट बन्दै गएको पुष्टि हुन्छ। अझ रोचक कुरा त 2072 भूकम्प अघि नेपाल चीनको खासा बोर्डरबाट स्थल मार्ग हुँदै सुन तस्करी हुन्थ्यो। हवाई मार्गको तुलनामा स्थल मार्ग तस्करहरूका लागि सुरक्षित थियो, तर अहिले पनि खासा नाका बन्द छ। धेरै परिमाणको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमा नेपाल भित्रिरहेको छ। तस्करहरूले सेटिङ मिलाएर हवाई मार्गबाट सुन तस्कर गर्न थालेका छन्। यसरी तस्करी गरेर ल्याइने गरिएको अधिकांश सुन काठमाडौँ उपत्यकाबाटै बरामद भइरहेको छ। विगतका सुन तस्कर र तिनको अनुसन्धानमा संलग्न सरोकारवाला निकायका प्रतिनिधि तथा उनीहरूले दिएको प्रतिवेदन अनुसार नेपालमा सुन तस्करीमा 3 तहको घेरा छ। पहिलो तहका कारोबारी दुबई, हङकङ र चीन बसेर आफ्नो क्षेत्र कटाइदिनेसम्म जिम्मेवारी सम्हाल्छन्। दोस्रो तहका नेपाल बसेर सहयोगी मार्फत भन्सार कटाउन सक्रिय हुन्छन्। जानकारहरूका अनुसार दोस्रो तहमा हङकङ र दुबईबाट सुन ल्याउने फरक समूह सक्रिय छन्। तेस्रो तहका कारोबारी भने नेपाल भारत सीमामा बस्छन्। काठमाडौँमा स्टोर भएको सुन स्थल मार्ग हुँदै भारतीय कारोबारीसम्म पुर्याउने जिम्मा उनीहरूकै देखिन्छ। यस्ता कारोबारी बढी वीरगञ्ज क्षेत्रमा सक्रिय छन्। सुन तस्करीको अनुसन्धानमा खटिएका अधिकृत र उनीहरूले तयार पारेको एउटा प्रतिवेदनले सुन तस्करीमै संलग्न व्यक्तिहरू नै वैदेशिक मुद्रा र हुन्डी कारोबारमा संलग्न रहेको पनि देखिएको छ र हुन्डी कारोबार संलग्न भएको देखाउँछ। 70 असारदेखि 71 असारसम्म नेपालमा सुन तस्करीको क्रम ह्वात्तै बढेको बरामद भएको सुन परिमाणले देखाएको छ। 2069-70 मा 69 किलो फेला परेकोमा 70-71 मा 141 किलो बरामद भयो। 71-72 मा 178 किलो बरामद भयो। त्यति बेला अधिकांश सुन स्थल मार्गबाट लुकाई छिपाई उपत्यका भित्र्याउने क्रममा बरामद भएको। 2069 देखि 71-72 सम्म सबैभन्दा धेरै अवैध सुन उपत्यकामै बरामद भएको देखिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार यस अवधिमा देशभर 265 किलो अवैध सुन फेला परेकोमा उपत्यकामै 147 किलो सुन बरामद भयो। त्यस यताको तथ्याङ्क केलाउँदा पनि सुन तस्करी
तस्करीको ट्रान्जिट काठमाडौँ उपत्यका नै भएको देखिन्छ। प्रहरीको पुरानो तथ्याङ्क अनुसार सुन बरामद भएको दोस्रो क्षेत्रमा मध्य नेपाल पर्छ, तेस्रोमा पूर्व क्षेत्र पर्छ, यसबीचमा पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिममा समेत केही परिमाणमा अवैध सुन फेला परेको छ। यो प्रवृत्तिले उपत्यकालाई केन्द्रबिन्दु बनाएर पूर्व र मध्य क्षेत्रको बाटो हुँदै अवैध सुन भारततिर तस्करी हुने गरेको झल्किन्छ। सुरुमा व्यापारीले खास्ताबाट सामान ल्याउने कन्टेनर, जीप र साना व्यक्तिगत सवारीमा फल्स बटम बनाएर सुन भित्र्याउने गरेका थिए। यसरी उपत्यका भित्र्याउने सुन पटक पटक प्रहरीको फन्दामा पर्न थालेपछि व्यापारीले कम्मरमा बाँधेर, जुत्ताको सोलमा राखेर र मोटरसाइकलको डिक्कीमा लुकाएर तस्करी गर्न थाले। यसले स्थलमार्गबाट हुने सुन तस्करी केही कम भयो। स्थलमार्गमा कडाई भएपछि कारोबारहरू हवाई मार्गतिर लागे। कारोबारीले दुबई, हङकङ, कतार र मलेसियाबाट काठमाडौँ आउने हवाई रुट तस्करीमा उपयोग गर्न थाले। वैदेशिक रोजगारका लागि गएका नेपाली समेत भरियाका रूपमा प्रयोग हुने क्रम चल्यो, जुन अझै जारी रहेको छ। पछिल्लो समय जुन पक्राउ परेको 100 किलोको सुन रहेको छ र विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ, त्यसले नेपाल सुन तस्करको ट्रान्जिट बन्दै गरेको देखिन्छ। दर्शक महानुभाव, आर्थिक वर्ष 2071-72 मा 178 किलो सुन बरामद भएको थियो भने 86 जना पक्राउ परेका थिए। 72-73 मा 72 किलो सुन भेटिएको थियो भने 98 जना पक्राउ परेका थिए। 73-74 मा 64 किलो सुन समातिँदा 85 जना मान्छे समातिएका थिए। 74-75 मा 200 किलो सुन समातिँदा 58 जना मान्छे समातिएका थिए। 75-76 मा 51 किलो सुन बरामद हुँदा 115 जना मानिस समातिएका थिए। 76-77 मा 30 किलो सुन बरामद हुँदा 30 जना मानिसहरू पक्राउ परेका थिए। त्यस्तै गरी 77-78 मा 32 किलो सुन बरामद हुँदा 55 जना पक्राउ परेका थिए। 78-79 मा 23 किलो सुन बरामद हुँदा 88 जना पक्राउ परेका थिए। त्यस्तै गरी 79-80 मा 10 किलो सुन बरामद हुँदा 91 जना पक्राउ परेको जनाइएको छ। दर्शक महानुभाव, यसरी सुन तस्करीको ट्रान्जिट बन्दैछ नेपाल। 10 वर्षमा 8 क्विन्टल सुन बरामद र 706 जना पक्राउ परेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा भित्रिएको सुन प्रकरणमा भन्सार विभागले छानबिन समिति गठन गरेको छ। विभागले विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको सूचना अधिकारी पुण्यविक्रम खड्काले जानकारी दिनुभएको छ। विभागका निर्देशक समेत रहनुभएका खड्काले भन्नुभयो, अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा छानबिन समिति गठन भएको छ। यस प्रकरणमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ, तर भन्सार कार्यालयका कर्मचारीको आन्तरिक त्रुटि वा गल्तीले सुन भित्रिएको आशंकामा अनुसन्धान गर्न छानबिन समिति गठन गरिएको जनाइएको छ। प्रवक्ता खड्काका अनुसार अनुसन्धानका लागि जाँचपासमा संलग्न कर्मचारीलाई निलम्बन गर्ने तयारी गरिएको छ। अनुसार जाँचपास अधिकृत रमेश चन्द्र जाँचकी कुमार ढकालले गरेको जनाइएको छ। राजस्व अनुसन्धान विभागको विशेष तोराकीका आधारमा मंगलबार साँझ ट्याक्सीमा राखेर भन्सार बाहिर पुर्याएको करिब 100 किलो सुन बरामद गरिएको थियो। सुन बरामदपछि अनुसन्धानका क्रममा 7 जना पक्राउ परेका छन् भने सुन भित्र्याउने मुख्य योजनाकारको खोजी भइरहेको जनाइएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने विषय केन्द्रीय समितिको बैठकमा उठिरहेको छ। केन्द्रीय समितिको बैठकको तेस्रो दिन बिहीबार बोल्ने नेताहरूले भ्रष्टाचार जस्तो गम्भीर अपराध अभियोग लागेका नेता खाँडलाई पार्टीले आफ्नो सदस्यबाट निलम्बन गरेर अपराध अनुसन्धानमा सहयोग पुर्याउनु पर्ने माग गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा चलेर पूर्वपक्षका लागि कारागार चलान हुनुभएका खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने विषयमा कांग्रेसका पदाधिकारीहरू नै विभाजित देखिएका छन्। महामन्त्री गगन थापासहित नेताहरूले खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने माग गर्दा संस्थापन पक्षका नेताहरू पनि खुलेआम खाँडको बचाउमा उत्रिएका छन्, जसका कारण सभापति शेरबहादुर देउवाली, प्रभावशाली मन्त्री सहित नेताहरूले कारबाहीको प्रस्ताव ल्याउँदा समेत बेवास्ता गरेर टार्दै आउनु भएको छ। खाँडलाई कारबाही गर्ने विषय केन्द्रीय कार्य समितिको बैठकमा छलफलको विषय बनाउने वा नबनाउने भन्ने विषयमै विवाद भएको थियो। सभापति देउवाली त्यस्तो प्रस्ताव ल्याउन अस्वीकार गरेपछि महामन्त्रीहरूले ल्याएको औपचारिक प्रस्तावमा त्यो विषय छैन। तर बैठकको तेस्रो दिन भने बैठकमा खाँडलाई कारबाही गरेर उहाँमाथि छानबिनमा सहयोग पुर्याउनु पर्ने माग उठेको छ। बैठकमा नेताहरूले खाँडको पक्ष र विपक्षमा हुने गरी विभाजित भएर धारणा राखे, तर बिहीबारसम्म खाँडलाई पार्टीबाट निलम्बन नै गर्नुपर्छ भन्ने स्वर कमजोर छ। केन्द्रीय कार्य समितिका 156 सदस्यमध्ये बिहीबारसम्म 75 जनाभन्दा धेरै सदस्यले बोलिसक्दा संस्थापन पक्षका नेताहरूले खाँडको बचाउ गरेका छन् भने संस्थापन इतर पक्षका नेताहरूले कारबाही गरेर अनुसन्धानमा सहयोग पुर्याउनु पर्ने माग गरेका छन्। केन्द्रीय सदस्य अजयबाबु शिवाकोटीले भ्रष्टाचार जस्तो गम्भीर अभियोग लागिसकेपछि त्यसबारे पार्टीले प्रष्ट धारणा दिनुपर्ने बताउनु भएको छ। उहाँले सो प्रकरणमा पार्टीले आफ्नो नेता कार्यकर्ता र मतदाता माझ प्रष्ट सन्देश दिनुपर्ने माग गर्नुभयो। अर्का केन्द्रीय सदस्य प्रकाश स्नेहीले भ्रष्टाचार जस्तो गम्भीर अपराधका विषयमा कांग्रेसले मुक्त हुने र बस्न नमिल्ने बताउनु भयो। केन्द्रीय सदस्य सञ्जय कुमार गौतमले भ्रष्टाचार प्रकरणमा पार्टीका नेताहरू मुछिँदा कांग्रेसको नाम लिएर गाउँ जान सक्ने अवस्था नभएको बताउनु भयो। अर्का केन्द्रीय सदस्य मधु आचार्य
कार्यालयले पनि कांग्रेसलाई भ्रष्टाचार मुक्त बनाउन अभियान चलाउनु पर्ने बताउनु भएको छ। बैठकमा बुधबारदेखि सुरु भएको खाँडको बचाउ अभियान भने बिहीबार पनि निरन्तर रह्यो। केन्द्रीय सदस्य उदय शमशेर राणाले पार्टीमा आफ्नै साथीलाई समस्या पर्दा खुच्चिङ भन्ने संस्कार देखिएको प्रति आपत्ति जनाउनु भयो। केन्द्रीय सदस्य सरस्वती बझिमायाले सत्य तथ्य टुङ्गो नलागेसम्म कसैले पनि कोही पनि व्यक्तिको चिर हरण गर्ने गरी सामाजिक सञ्जालमा अनेक थरी लेख्न नहुने बताउनु भयो। अर्का केन्द्रीय सदस्य चन्द्रबहादुर केसीले अदालतको फैसला नआए पनि कुनै पनि मुद्दामा पक्ष विपक्ष भएर सार्वजनिक बहस गर्न नमिल्ने बताउनु भयो। संस्थापन पक्षका अधिकांश नेताहरूले सांकेतिक रूपमा खाँडलाई पक्षप्रशन हुने गरी धारणा राखेका छन्। खाँड पार्टी परिवारको सदस्य भएको र उहाँमाथि आरोप लाग्दा बचाउ गर्नुपर्ने पार्टीको दायित्व भन्ने उनीहरूको तर्क छ। अनि केन्द्रीय कार्य समितिको बैठकमा आज पनि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम चल्ने जनाइएको छ। दर्शक महानुभाव, यसरी कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा बालकृष्ण खाँडलाई पार्टी सदस्यबाट निलम्बन गर्न माग उठेको छ। बचाउमा संस्थापन पक्ष उत्रिएको देखिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका केन्द्रीय सदस्य उमेश श्रेष्ठले महामन्त्री द्वय गगन थापा र विष्णुप्रकाश शर्मालाई कुरा मात्रै नभएर काम गर्न आग्रह गर्नुभयो। पार्टीको जारी केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उहाँले कम बोलेर काम गरेर देखाउन आग्रह गर्नुभयो। उहाँले महामन्त्री द्वयलाई लक्षित गर्दै भन्नुभयो, आपसी हिलो छाप्नुभन्दा अबको दिनमा जिम्मेवारी नभुलिकन जो ठुलो पदमा बस्छौ उसको मर्यादा र जिम्मेवारी पनि बुझौँ। मिडियामा जुन कुरा गर्छौँ त्यही अनुसार कार्य गरौँ, फरक नगरौँ। जुन कुरा बैठकमा गर्छौँ त्यही कुरा मिडियामा लैजाउँ। आफ्नो स्वार्थका लागि विधि र विधान मिच्ने अनि नमिल्ने विधि र विधान मिच्यो भनेर चर्को आलोचना गर्नुको अर्थ हुँदैन। भाषण कम गरेर काम गरौँ उहाँको भनाइ छ। उहाँले कार्यकर्तालाई आय आर्जनमा जोड्ने कार्यक्रम ल्याउन पनि माग गर्नु भएको छ। यसैबीच नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले भ्रष्टाचार काण्डमा जोडिएकाहरूलाई निलम्बन गर्न माग गर्नुभयो। पार्टी मुख्यालयमा जारी केन्द्रीय कार्य समितिको बैठकमा उहाँले भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व कांग्रेसले गर्नुपर्ने बताउनु भएको छ। बहुचर्चित भ्रष्टाचारको छानबिन गर्न सरकारलाई दबाब कांग्रेसले दिनुपर्छ। छानबिनका क्रममा दोषी देखिएमा कारबाही गर्नुपर्छ। कांग्रेसले व्यक्ति हेर्दैन, एजेन्डा हेर्छ भन्नुपर्छ। नीतिगत निर्णय गरौँ। भ्रष्टाचारको कुनै पनि घटनामा पार्टीका सदस्य दोषी देखिएमा स्वतः निलम्बन मानिनेछ भनेर निर्णय गरौँ, त्यसपछि व्यक्तितर्फ जानुपर्छ भन्ने लाग्दैन उहाँको भनाइरहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन कायम हुनै नसकेको बताउनु भएको छ। ललितपुरमा आयोजित लाओस राईद्वारा लिखित पुस्तक राष्ट्रवाद की राष्ट्रप्रेम नामक पुस्तक विमोचन कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले देशमा दण्डहीनताले सीमा नाघेको पनि बताउनु भयो। उहाँले राजनीतिक मुद्दा वा जुनसुकै मुद्दाहरूमा अदालतले निर्णय गरिसकेको मुद्दालाई राजनीतिक मुद्दा भनेर छुट दिने हो भने दण्डहीनताले सीमा नाघ्ने बताउनु भयो। उहाँले देशमा अहिले राष्ट्रियताको आडमा लोकप्रियतावादीका रूपमा नेताहरूले आफूलाई स्थापित गरिरहेको बताउनु भयो। उहाँले लोकरिझाइको राजनीतिले देशलाई बिगारिसकेको बताउनु भयो। उहाँले लोकरिझाइको राजनीति भविष्यमा देशका लागि घातक हुन सक्ने बताउनु भयो। नेता कोइरालाले देशमा भ्रष्टाचार अन्त्य गर्नै पर्ने आवश्यकता औल्याउनु भएको छ। कोइरालाले नेपालमा 62-63 पछि नै दण्डहीनताका घटनाहरू बढ्दै गएको उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, ओमनी काण्ड, वाइट बडी लगायतका अनियमितता प्रकरणहरू निचोडमा नपुर्याएसम्म देशको स्थिति अप्ठ्यारोमा नै रहने उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले मौद्रिक नीतिलाई धेरै भारी बोकाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो बताउनु भयो। उहाँले मौद्रिक नीतिलाई धेरै भारी बोकाउन खोज्यो भने अन्य धेरै विकृतिहरू आउन सक्ने बताउनु भएको छ। उहाँले पब्लिक फाइनेन्स र प्राइभेट फाइनेन्स दुवैमा समस्या रहेको बताउनु भयो। उहाँले बैंकबाट कर्जा लिएका व्यवसायी तथा नागरिकहरू दुखित रहेको पनि बताउनु भयो। उहाँले मौद्रिक नीतिमा प्राइभेट फाइनेन्स उत्पादनमा केन्द्रित भएर अन्य क्षेत्रमा कसिलो हुनुपर्ने अवस्था रहेको बताउनु भयो। उहाँले आय तथा अनुत्पादक क्षेत्रमा कर्जा लगानी रोक्दा राजस्वमा दबाव नपर्ने गरी रोक लगाउनु पर्ने बताउनु भयो। उहाँले विगतका पोलिसीले ल्याएका प्रभावको विषयमा पनि नेपाल राष्ट्र बैंकले प्रतिवेदन सार्वजनिक गर्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले निजी क्षेत्रको कर्जा जीडीपी बराबर भएको भन्दै यस्तो कर्जा विकसित देशकै अनुपातमा पुगेको पनि बताउनु भएको छ। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँदा लचिलोपनसहित अर्थतन्त्रका चुनौती सामना गर्ने गरी ल्याउन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले यस्तो सुझाव दिनुभयो। उहाँले आगामी मौद्रिक नीति कसिलो र लचिलो मौद्रिक नीति आउनु पर्ने बाहिर चर्चा भइरहेको बताउनु भयो। उहाँले कसिलो र लचिलो मौद्रिक नीतिलाई गाईकी त्रिशूल भनेको जस्तो छान्न सकिने विषय नभएको बताउनु भयो। उहाँले विगतको मौद्रिक नीति सकारात्मक रहेको भन्दै विगतको मौद्रिक नीतिको सापेक्षित निरन्तरता सहित अहिलेको अर्थतन्त्रलाई सामना गर्न सक्ने मौद्रिक नीति राष्ट्र बैंकले ल्याउनु पर्ने बताउनु भयो। उहाँले आवश्यक मात्रामा लचिलो बनेर मौद्रिक नीति अपनाउनु पर्ने बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखिएका नतिजा विगतको मौद्रिक नीतिको प्रभाव भएको भन्ने परीक्षण पछिल्ला आँकडाहरूले दिएको पनि बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच हार्दिक सम्बन्ध हुनुपर्ने उल्लेख गर्नुभयो। अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच हार्दिक सम्बन्ध नराम्रो छ भन्ने सन्देश पाएर जाँदा विश्वासको वातावरण नबन्ने पनि उहाँको भनाइरहेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै 2 दिनसम्म सञ्चालन हुने भएको छ। पार्टी केन्द्रीय कार्यालयमा तेस्रो दिनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले यस्तो बताउनुभयो। उहाँले बैठकमा केन्द्रीय कार्य समितिका सदस्यहरूले बोल्ने क्रम नसकिएको र सबैले बोलिसक्न अझै 2 दिनसम्म बैठक चल्न सक्ने बताउनुभयो। उहाँले केन्द्रीय कार्य समिति सदस्यहरूले बैठकमा पार्टीगत समसामयिक राजनीतिक विषयमा आफ्ना धारणा राख्ने क्रम जारी रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक तेस्रो दिन सकिएको छ। यो बैठक जारी छ। बैठक आज पनि भइरहेको छ। केन्द्रीय समितिका सदस्यहरूले बोल्ने क्रम जारी रहेको नेताहरूले बताएका छन्। नेकपा एमाले पार्टी सदस्यता नवीकरण नगर्नेको संख्या घटेको भन्ने बजार हल्लामा कुनै सत्यता नभएको स्पष्टीकरण दिएको छ। एमालेका संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले एक विज्ञप्ति जारी गर्दै सदस्यहरूको नवीकरण कार्य केन्द्रीय कमिटीले तोकेको अन्तिम असार मसान्तभित्रै सम्पन्न भइसकेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ सदस्यहरूको विवरण र तोकिएको शुल्क तथा लेबी प्रदेश हुँदै केन्द्रमा आउने क्रम आरम्भ भइसकेको छ। साउन पहिलो हप्ताभित्र सबै रिपोर्ट केन्द्रमा आइपुग्नेछ र दोस्रो हप्ताभित्र केन्द्रीय संगठन विभागले प्रमाणीकरण गरेर सम्बन्धित प्रदेशहरूमा पठाउनेछ। स्मरणीय छ यसअघि महाधिवेशनदेखि महाधिवेशनमा मात्र सदस्यहरूको सदस्यता नवीकरण गरिन्थ्यो। त्यसो गर्दा निष्क्रिय सदस्यहरूले पनि नवीकरण गर्ने अवसर पाउँथे। नेतृत्वका आकांक्षीहरूबाट कतिपय अवस्थामा अन्य भोटर सदस्यहरूको शुल्क तिरिने, दबाब दिएर कमिटीमा निर्णय गराउने जस्ता अनियमित कामहरूका कारण पनि नेपाल कम्युनिस्ट पार्टी एमाले अनुचित ढङ्गले पनि संख्या बढ्न पुग्थ्यो। नेकपा एमालेको इतिहासमा यसपटक त्यसमा क्रमभङ्ग गरिएको छ उहाँको भनाइ छ। महाधिवेशनको आयोजना नभएको समयमा सक्रिय सदस्यहरूको यथार्थ संख्या लिन खोजेको उल्लेख गर्दै योग्यतम सदस्यहरूको मात्र नवीकरण गर्ने काम भएको उल्लेख गर्नुभयो। 10औं महाधिवेशनका बेला रहेको त्रुटिलाई पनि सच्याउन खोजिएको जनाइएको छ। त्यति बेला कायम भएका सदस्यहरूमा एकातिर एकीकृत समाजवादीतर्फ गएका सबै सदस्यहरूको नाम यथावत कायम थियो भने अर्कोतर्फ नेकपा कालमा अनुचित ढङ्गले दिएका सदस्यहरूको ठूलो संख्या पनि त्यसमा पर्न गएको थियो। तसर्थ त्यो नेकपा एमालेको वास्तविक सदस्य संख्या थिएन। यो कुरा 9औं महाधिवेशनको आँकडा हेर्दा पनि स्पष्ट हुन्छ। 2071 सालमा सम्पन्न भएको 9औं महाधिवेशनमा 2,56,772 जना मात्र पार्टी सदस्य थिए। तसर्थ नेकपा एमालेका सदस्य संख्या घटे भन्ने बजार हल्लामा कुनै सत्यता छैन भनेर विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले नेपाली सेनाको संख्या घटाउने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका गौतमले राष्ट्र र जनतालाई स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार दिलाएको नेपाली सेनाको संख्यालाई घटाउने कुरा उसको अपमान बाहेक केही हुन नसक्ने तर्क समेत गर्नुभयो। राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले नेपाली सेनाको संख्या कम राख्दै औद्योगिक क्षेत्र र कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि 2 लाख सेना थप गर्नुपर्ने प्रस्ताव पनि पेश गर्नुभयो। त्यसो गरियो भने नेपाली सेनाले आगामी 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्र बनाउने नभई विदेश निर्यात गर्ने मुलुकको स्तरमा पुर्याउने सांसद गौतमले तर्क समेत गर्नुभयो। उहाँले गौरव गाथाले भरिएको नेपाली सेनाको सेना घटाएर त्यसको बजेट देशको विकासमा लगाउने कुराको पनि खण्डन गर्दै बरु प्रतिनिधि सभाको संख्या घटाउन र प्रदेश सभा संख्या घटाउँदा उपयुक्त हुने बताउनुभयो। त्यस अवसरमा सांसद गौतमले हाल प्रतिनिधि सभाले राष्ट्रको कार्यकारी चुन्ने प्रणाली रहँदासम्म मुलुकको विकास पनि हुनै नसक्ने जिकिर समेत गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संगठन विस्तारका लागि केन्द्रदेखि जिल्ला तहका 900 नेतालाई स्थानीय स्तरमा खटाउने जनाएको छ। अध्यक्ष राजन लिङ्गदेनले समेत भोगिलको जिम्मेवारी लिनुभएको छ। देशका 753 स्थानीय तह र 6643 वडा तथा प्रभासमा समेत राप्रपाले नेताहरू तोकेर जिम्मेवारी प्रदान गरेको हो। जिम्मेवारी प्राप्त गर्ने नेताहरूले आफूलाई तोकिएको भूगोलमा 6 महिनासम्म संगठन विस्तार र सुदृढीकरणको काम गर्नुपर्नेछ। उनीहरूले गरेका कामको अनुगमन तथा मूल्याङ्कन पार्टीका प्रदेश संयोजक र सहसंयोजकले गर्ने जनाइएको छ। राप्रपाले राष्ट्र संस्था, हिन्दू राष्ट्र र संघीयता सम्बन्धी पार्टीको अवधारणालाई जनताको घर दैलोमा पुर्याउने लक्ष्य लिएको छ। जिम्मेवारी तोकिएका नेताहरूले भ्रष्टाचार विरुद्ध पार्टीका अवधारणाहरूलाई प्राथमिकताका साथ राख्ने तथा नयाँ पुस्तालाई पार्टीमा जोड्ने विशेष अभियान सञ्चालन गर्ने काम गर्नेछन्। तोकिएको भूगोलको जिम्मेवारीमा नजाने नेताहरू स्वतः पदीय जिम्मेवारीबाट मुक्त हुने राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। भूगोल केन्द्रित जिम्मेवारीमा रहेका नेताहरूले आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित रूपमा पेश गर्नुपर्नेछ। 6 महिनापछि भूगोलको जिम्मेवारी हेरफेर हुन सक्ने जनाइएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग दक्षिण कोरियाका राजदूत पार्क तैयोङले सिंहदरबार स्थित रक्षा मन्त्रालयमा शिष्टाचार भेट गरेका छन्। भेटमा रक्षा मन्त्री खड्काले नेपाल र मित्र राष्ट्र गणतन्त्र कोरिया बीचको द्विपक्षीय सम्बन्ध र सहकार्यलाई थप बलियो बनाउन कोरिया सरकारको योगदानको प्रशंसा गर्दै गणतन्त्र कोरियाका राजदूतको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँको कार्यकालमा दुई देशबीचको सम्बन्ध थप मजबुत हुने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। नेपाल र कोरियाका जनताबीच सद्भाव, स्नेह र एकता रहेको विचार समेत उहाँले व्यक्त गर्नुभएको छ। सोही क्रममा उप प्रधानमन्त्री खड्काले नेपाल र कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको
50औं वर्ष पुगेको अवसरमा दुई देशको सम्बन्धलाई मैत्रीपूर्ण बनाउन दुई देशले काठमाडौँ र सियोलमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गर्न लागेकोमा खुसी व्यक्त गर्नुभयो। साथै मित्र, राष्ट्र कोरिया लामो समयदेखिको भरपर्दो विकास साझेदार भएको कुरा स्मरण गराउँदै उहाँले ऊर्जा, शिक्षा, स्वास्थ्य, मानव संसाधन र ग्रामीण विकासमा कोरिया सरकारले गरेको सहयोग नेपालको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भएको धारणा समेत व्यक्त गर्नुभयो। त्यस्तै उहाँले नेपाली युवालाई ठूलो संख्यामा रोजगारी उपलब्ध गराएकोमा कोरिया सरकारलाई धन्यवाद व्यक्त गर्दै दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले आफूले असल मनसायले सरकार गठनका लागि हस्ताक्षर गरेको अदालतलाई जवाब दिनुभयो। सरकार गठनमा सभामुखको भूमिका हुने वा नहुने बारे संविधानले स्पष्ट उल्लेख नगरेका कारण सरकारविहीनताको अवस्था अन्त्यका लागि पनि मुख्यमन्त्रीमा नेपाली कांग्रेसका नेता उद्धव थापालाई समर्थन गरेको जवाब दिनुभयो। कोशीमा तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत नपाएर पदमुक्त भएपछि प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो। असार 21 मा कांग्रेस संसदीय दलका नेता थापाले आफ्ना दलका 29, नेकपा माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादीका 4, जनता समाजवादी पार्टीका 1 र सभामुख बाबुराम गौतम गरी 46 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्रीका लागि दाबी पेश गर्नुभयो। सोही दाबीका आधारमा प्रदेश प्रमुख खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गर्नुभएको, तर सरकार गठनमा सभामुखको भूमिका संविधान विपरीत हुने भन्दै पूर्व मुख्यमन्त्री कार्कीले सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। उक्त रिटले असार 27 मा भएको प्रारम्भिक सुनवाईमा न्यायाधीश सपना प्रधान मल्लको इजलासले प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्री, सभामुख लगायतका विपक्षीसँग लिखित जवाफ माग गरेको जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध सामाजिक सञ्जाल मार्फत भ्रामक प्रचार गरेको भन्दै प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। गृहमन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले चौतारीका अध्यक्ष बस्नेत विरुद्ध उजुरी हालेको जनाइएको छ। बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा गृहमन्त्री श्रेष्ठ विरुद्ध लेखेको जनाइएको छ। गृहमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन पास गराएको भन्दै लेख्नु भएको थियो। गृहमन्त्रीबारे भ्रामक समाचार लेखेको भन्दै गिरीले जनबोली.com अनलाइनका विरुद्ध पनि प्रेस काउन्सिलमा उजुरी दिनुभएको छ। गृहमन्त्री श्रेष्ठको व्यक्तिगत निष्ठा, आचरण र नैतिकतामाथि सामाजिक सञ्जालमा अतिरञ्जित भ्रम सृजना गरेको, सुशासन तथा गुणात्मक प्रशासनिक सुधारमा अनवरत लागेको, गृह प्रशासन नेतृत्वलाई हिलो छ्याप्ने काम गरेको र गृहमन्त्रीले अगाडि बढाएका कामलाई अवरुद्ध गर्ने नियत बोकेको गिरीको जुरीमा उल्लेख छ। अर्कोतिर चौतारीका अध्यक्ष बस्नेतले भने गृहमन्त्रीलाई खुल्ला चुनौती भन्दै स्टाटस लेखेका छन्। उनले गृहमन्त्री श्रेष्ठ भन्सार प्रहरीको सरुवा र बढुवामा संलग्न रहेको र त्यसको आफू प्रत्यक्षदर्शी रहेको लेखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेको बारे पनि बस्नेतले प्रष्टीकरण दिएको जनाइएको छ। देशभरका 74 कारागारमा रहेका 27,000 कैदीबन्दीको स्वास्थ्य हेरचाहका लागि 35 स्वास्थ्यकर्मी रहेका छन्। देशभरका कारागारमा रहेका कैदीबन्दीको स्वास्थ्य हेरचाह केन्द्रीय कारागार अस्पतालले गर्ने गरेको छ। सामान्य स्वास्थ्य उपचार स्थानीय स्वास्थ्य संस्था, जिल्ला तथा प्रादेशिक अस्पतालमा भए पनि स्वास्थ्य क्षेत्रको नेतृत्वदायी भूमिका केन्द्रीय कारागार अस्पतालले गर्ने गर्छ। अहिले देशभरका कारागारमा 27,000 बन्दी रहेका छन्। 30 शय्याको केन्द्रीय कारागार अस्पतालमा 68 जना दरबन्दी रहेको छ, जस अन्तर्गत 8 जना विशेषज्ञ, 9 जना मेडिकल अधिकृत गरी 17 जना चिकित्सक कार्यरत रहेको जनाइएको छ। त्यस्तै नर्सिङतर्फ 13 जना, पारामेडिक्स 5 जना र अन्य प्रशासन तर्फका कर्मचारी कार्यरत रहेको जनाइएको छ। अस्पतालमा अहिले महिला तथा प्रसुति सेवा, जनरल ओपीडी, ड्रेसिङ एन्ड इन्जेक्सन सेवा, टीबी HIV को सम्पूर्ण सेवा, प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे सेवा सञ्चालनमा छ। विशेषज्ञ सेवा अन्तर्गत मानसिक रोग विशेषज्ञ सेवा, छाला तथा यौन रोग र सेवा लगायतका सेवाहरू सञ्चालनमा छन्। केन्द्रीय कारागार अस्पतालका निर्देशक डाक्टर प्रकाश बुढाथोकीले 30 शय्याको स्वीकृति पाए पनि अस्पतालमा अहिले 40 शय्या सञ्चालनमा रहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधार कम भएकाले भौतिक पूर्वाधार बढाएर कम्तीमा 100 शय्याको विशेषज्ञ अस्पताल बनाउने योजना रहेको बताउनु भएको छ। नेपाली नर्सलाई रोजगारीका लागि बेलायत पठाउने भन्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवेदन खुल्ला गरेको छ। पाइलट प्रोग्रामको रूपमा पहिलो चरणमा 100 जना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुल्ला गरिएको हो। नेपाल सरकार र बेलायत सरकार बीच द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट श्रम स्वीकृति भएसँगै श्रम मन्त्रालयले पहिलो चरणमा 100 जना नर्सिङ स्टाफ बेलायत पठाउन लागेको जनाइएको छ। श्रम मन्त्रालय र बेलायती दूतावास काठमाडौँले जारी गरेको संयुक्त प्रेस विज्ञप्ति अनुसार बेलायत जान इच्छुक नेपाली नर्सले शुक्रबारदेखि आवेदन दिन सक्ने
सक्नेछन्। श्रम मन्त्रालयले नेपाली नर्सलाई आवेदन दिन छुट्टै एप्लिकेसन पोर्टल समेत बनाएको छ। बेलायत जान इच्छुक नर्सले शुक्रबारदेखि कार्तिक 2 गतेसम्म www.forms.dofe.gov.np ferms.dofe.gov.np मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। सरकारले गभर्नमेन्ट टु गभर्नमेन्ट G2G प्रक्रियाबाट बेलायतमा नर्सिङ जनशक्ति पठाउन लागेको। उनीहरूले वार्षिक झन्डै 47 लाख रुपैयाँ तलब पाउनेछन् भने बेलायतमा रजिस्टर्ड नर्स भइसकेपछि वार्षिक 58,55,000सम्म तलब आउने जनाइएको छ। उनीहरूले 5 वर्ष मात्र काम गर्न पाउने जनाइएको छ। अब केही दिन लगातार र ठुलो पानी पर्ने सम्भावना छैन। केही दिन मनसुन निष्क्रिय जस्तै रहने भएकाले पानी कम पर्ने र मौसम सफा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तो अवस्थामा मौसमविदहरूले मनसुन ब्रेक भन्ने गरेका छन्। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर रहेकाले नेपालमा यसको असर कम रहने मौसमविदहरूले बताएका हुन्। मौसमविद बिनु महर्जनका अनुसार बिहिबार देशका धेरैजसो ठाउँमा घाम लागेको छ। शुक्रबार पनि देशका धेरैजसो ठाउँमा घाम लाग्ने सम्भावना छ। मनसुन ब्रेक हुँदा पनि मनसुनी गतिविधि कम हुने भएकाले गर्मी बढ्छ। अब 1-2 दिन धेरै ठाउँमा हल्का मात्रै पानी पर्ने सम्भावना रहेको जनाइएको छ। ललितपुर महानगरपालिकाले घरबाट निस्कने फोहोरको व्यवस्थापन आफ्नै घरमा गर्ने व्यवस्था मिलाउनमा नगरवासीसँग अनुरोध गरेको छ। उपत्यकाको फोहोर विसर्जन गर्ने स्थलको समस्याका कारण महानगरपालिकाभित्रको फोहोर आन्तरिक रूपमै व्यवस्थापन गर्नुपर्ने देखिएको भन्दै महानगरपालिकाले नगरवासीलाई यस्तो अपिल गरेको हो। आफ्नो घरको फोहोर केही समय घरमा नै व्यवस्थित गर्नुहुन महानगरपालिका हार्दिक अनुरोध गर्दछ। महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। फोहोर व्यवस्थापनको सन्दर्भमा उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गरिएर फोहोरको उचित तवरले घर कम्पाउन्डभित्र व्यवस्थापन गर्ने कार्यमा गर्न महानगरपालिकाले अनुरोध पनि गरेको छ। घरबाट निस्कने फोहोरलाई कुइने र नकुइने छुट्टा छुट्टै घरभित्र नै विभाजन गरौँ र फोहोर लैजाने गाडी नआएसम्म आफ्नो घरको फोहोर बाहिर ननिकालौँ सूचनामा भनिएको छ। गर्मी मौसम र वर्षातका कारण सहरी क्षेत्रमा सरुवा रोग र डेङ्गुको प्रकोप देखा पर्न सक्ने भएकाले आफ्नो घर आँगन टोल सफा राख्न पनि महानगरपालिकाले अनुरोध गरेको छ। कक्षा 11 को छात्रवृत्तिका लागि काठमाडौँ महानगरपालिकामा 1083 जनाले अनलाइन आवेदन दिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले असारको 28 गते बिहान 10 बजेबाट खुला गरेको आवेदनमा साउनको 4 गतेसम्म उक्त सङ्ख्यामा अनलाइन मार्फत आवेदन आएको जनाइएको छ। महानगरका अनुसार सबैभन्दा धेरै आवेदन विज्ञान विषयको लागि परेको छ, जसमा छात्र 549 र छात्रा 227 जना रहेका छन्। विज्ञानपछि व्यवस्थापन विषयका लागि छात्र 148 र छात्रा 91 जनाले आवेदन दिएको जनाइएको छ। प्राविधिक विषयका लागि 24 छात्र र 17 छात्रा, कानुन विषयका लागि 16 छात्रा र 7 छात्र, मानविकी र शिक्षातर्फ 1 छात्र छात्राले छात्रवृत्तिका लागि आवेदन दिएको जनाइएको छ। नेपाल अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडानका दौरान अब अन बोर्ड ड्युटी पेइड स्टप सञ्चालन गर्न सक्ने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडानका बखत वायुयानभित्र यस्तो पसल सञ्चालन गर्न सहजीकरण गर्ने उद्देश्यले अनबोर्ड ड्युटी पेइड स्टप सञ्चालन कार्यविधि जारी गरेको छ। यस कार्यविधि अनुसार वायु सेवा कम्पनीले अनुमति लिएर जहाजभित्रै पसल सञ्चालन गर्न सक्नेछन्। यसबाट वायु सेवाको अतिरिक्त आम्दानी बढ्ने, वायु सेवालाई थप सबल, सुदृढ र दिगो बनाउने तथा राजस्व सङ्कलन र विदेशी मुद्रा आर्जनमा समेत सहयोग पुग्ने मन्त्रालयको विश्वास छ। मन्त्रालयका अनुसार यस कार्यविधिमा टेकेर वायु सेवा कम्पनीले उडानरत विमानमा करयुक्त सामग्री बिक्री गर्ने पसल राख्न सक्ने भएका छन्। नेपालबाट नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र बुद्ध एयरले नियमित अन्तर्राष्ट्रिय उडान गरिरहेका छन्। नेपाल एयरलाइन्सले 2 दशक अगाडिसम्म यस्तो पसल राख्दै आएको थियो। भन्सार ऐन आएपछि सो ऐनको प्रावधानमा टेकेर 2060 को दशकपछि यस्तो पसल राख्न बन्द गराइएको नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। निकै राम्रो आम्दानी यो पसलबाट हुन्थ्यो, बन्द भएपछि पुनः सुचारू गर्न निकै प्रयास गरेका थियौँ, यो राम्रो पहल हो उहाँले भन्नुभएको छ। यसैबीच वायुयानभित्र पसल राख्न चाहने वायु सेवा कम्पनीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अनुमति लिनुपर्ने जनाइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले प्रमाणपत्र तह नर्सिङ, प्रमाणपत्र तह सामान्य चिकित्सा एचए र डिप्लोमा इन फार्मेसी विषय अध्ययनका लागि गरेको शुल्क वृद्धि स्थगित गरेको छ। परिषदले एक सूचना जारी गर्दै सरोकारवालाहरूसँगको छलफलपछि मात्र शुल्क समायोजन गर्ने गरी हाललाई शुल्क समायोजन सम्बन्धी यस अघिको निर्णय स्थगित गरेको जनाएको छ। परिषदको स्तर निर्धारण तथा सम्बन्धन महाशाखाले गत 29 असारमा 3 वटा विषयको शुल्क समायोजन भएको भन्दै सूचना प्रकाशित गरेको थियो। सूचना अनुसार सिटिबिटीले नर्सिङको 1,49,230 रुपैयाँ, एचएको 1,19,000 रुपैयाँ र फार्मेसीको 86,500 रुपैयाँ बढाएको थियो। जस अनुसार 3 वर्षे प्रमाणपत्र तह नर्सिङका लागि 6,24,230, एचएतर्फ 5,23,820 र फार्मेसी असिस्टेन्ट्सका लागि 4,23,660 शुल्क पुगेको थियो। तर बढेको शुल्क कार्यान्वयन नहुने भएको जनाइएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले विज्ञप्ति निकालेर चिकित्सा शिक्षा आयोगको परामर्श बिना सिटिबिटीले यस्तो निर्णय गर्नु गलत र बदनियतपूर्ण भएको भन्दै खारेजी गर्न माग गर्नु भएको थियो।
कान्तिपुर टेलिभिजन एचडीले प्रसारण गर्दै आइरहेको कार्यक्रम हो द फ्लपको उत्पादन तथा प्रसारण रोकेको छ। टेलिभिजनले सूचना जारी गर्दै महिलाको स्वाभिमान र समाजको चेतनालाई सम्मान गर्दै कार्यक्रमको उत्पादन र प्रसारण पूर्णतः रोकिएको जनाएको छ। गत असार 23 गते शनिबार प्रसारित उक्त कार्यक्रमको एपिसोडमा अभिनेता पल शाहसँग होस्ट सन्दीप छेत्रीले अन्तर्वार्ता लिएका थिए। उक्त अन्तर्वार्तामा महिलालाई मजाकको विषय बनाइएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो। आलोचनापछि कान्तिपुर टिभीले उक्त एपिसोडलाई हटाएको थियो। जारी गरिएको सूचनामा कान्तिपुर टेलिभिजनले हो द फ्लपको ठाउँमा नै चाँडै नै उत्कृष्ट कार्यक्रम ल्याउने जनाएको छ। अभिनेता समेत रहेका होस्ट छेत्रीले सञ्चालन गर्दै आएको यो कार्यक्रम पटक पटक विवादमा पर्दै आएको छ। यसअघि मधेसी समुदायलाई मजाक गरेको भन्दै व्यापक विरोध समेत भएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बजेटका लक्ष्यहरू पूरा गर्ने गरी मौद्रिक नीति ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भयो। उहाँले अघिल्लो आर्थिक वर्षमा निक्षेप राम्रो भए पनि कर्जा विस्तार कम भएर बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने गरी मौद्रिक नीति आउने उल्लेख गर्नु भएको छ। उहाँले बजेटले तय गरेको कार्यदिशा र बजेटले लक्ष्य गरेको आर्थिक वृद्धि अनुसार नै मौद्रिक नीति आउने बताउनु भयो। गभर्नर अधिकारीले बजेटले राखेको मूल्यको दरभित्र रहने गरी मौद्रिक नीति तर्जुमा गर्ने गरेको बताउनु भयो। उहाँले समग्र मुलुकको आर्थिक अवस्था र अन्तर्राष्ट्रिय अवस्थालाई हेरेर मौद्रिक नीति तय गरिने बताउनु भएको छ। उहाँले मौद्रिक नीति आगामी वर्षमा बजेटले लक्ष्य गरेको आर्थिक वृद्धिका लागि मुद्रा प्रदायकहरूलाई आवश्यक पर्ने तरलता प्रदान गर्ने मुख्य उद्देश्य राखेर मौद्रिक नीति तय हुने जानकारी पनि दिनुभएको छ। चालु आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सबै मन्त्रालय विभाग र निकायलाई कासेबुँदै बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। चालु आर्थिक वर्षको बजेटले लिएका लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि स्रोतको अधिकतम उपयोग, खर्चमा मितव्ययिता, प्रभावकारिता र दक्षता कायम गर्न मार्गदर्शनमा भनिएको छ। त्यस्तै समग्र वित्तीय अनुशासन कायम गर्दै विद्यमान ऐन नियम लगायतका कानुनी व्यवस्थाको पालनाका लागि पनि मार्गदर्शन मार्फत सरकारले निर्देशन दिएको छ। चालु आर्थिक वर्षको बजेटमा राखिएका वार्षिक योजना तथा कार्यक्रमको पूर्व तयारीका काम चाँडो सक्न अर्थ मन्त्रालयले निर्देशन दिएको हो। राष्ट्रिय गौरवका आयोजना बाहेक अन्य आयोजनाका हकमा स्रोत सहमतिको सम्पन्न गर्नुपर्ने अवधि बढीमा 3 वर्षको रहने जनाइएको छ। बहुवर्षीय ठेक्कामा गएका कार्यक्रम तथा आयोजना विनियोजन बजेटबाट कार्यान्वयन गर्नुपर्ने जनाइएको छ। सडक, पुल, बाँध, सिंचाई, नहर जस्ता लामो समयसम्म सञ्चालन रहने 5 करोड रुपैयाँभन्दा माथिका पूर्वाधार आयोजनाको हकमा नयाँ आयोजनाको ठेक्का व्यवस्थापन गर्दा निर्माण सम्पन्न भएपछि कम्तीमा 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायले नै मर्मत गर्ने व्यवस्था मिलाउनु पर्नेछ। पानी, बिजुली, सञ्चार, महसुल, घर भाडा, इन्धन, मर्मत खर्च, मसदन र कार्यालय सामग्री खर्च, भत्ता, तालिम गोष्ठी, सेवा शुल्क, भ्रमण खर्च लगायतका प्रशासनिक खर्चमा अधिकतम मितव्ययी अपनाउन भनिएको छ। त्यसका लागि सरकारी खर्चमा सभा, सम्मेलन, गोष्ठी, सेमिनार, अन्तर्क्रिया जस्ता कार्यक्रम सञ्चालन गर्दा सरकारी निकायकै सवाल प्रयोग गर्नुपर्नेछ। सम्बन्धित संस्था वा सरकारी सवाल उपलब्ध हुन नसक्ने अवस्थामा अधिकतम मितव्ययी हुने प्रकारले कार्यक्रम आयोजना गर्नुपर्ने जनाइएको छ। आर्थिक वर्ष 2080-81 मा कर्मचारीले प्रोत्साहन भत्ता, अतिरिक्त समय लगायतका भत्ता पाउने छैनन्। साथै नयाँ गाडी र फर्निचर तथा फर्निसिङ खरिद नगर्न भनिएको छ। मर्मत सुधार गर्दा सबै सञ्चालनमा नआउने गाडी, फर्निचर, कम्प्युटर, ल्यापटप लगायतका सामग्रीहरू अनिवार्य रूपमा 6 महिनाभित्र लेलाम बिक्री गर्नुपर्ने जनाइएको छ। लगातार 5 दिनसम्म बढेको शेयर बजार बिहिबार भने सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्सी बिहिबार 1.31 अङ्कले घटेर 2163.92 बिन्दुमा झरेको छ। फाइनेन्स, होटल, लगानी, बिमा, म्युचुअल फन्ड र अन्य समूहको शेयर घटेको छ भने अरू समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै सिटिजन्स म्युचुअल फन्ड र कुमारी इक्विटी फन्डको शेयर 10% घटेको छ। समग्रमा बजार घटे पनि विशाल बजार कम्पनी र लिबर्टी इनर्जी कम्पनीको शेयर 10% बढेको छ। बिहिबार 264 वटा कम्पनीका 84,24,000 किता शेयर कारोबार भएको छ। 54,900 पटक भएको कारोबारमा 3 अर्ब 5 करोड 24 लाख रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। सबभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 23 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ। धनुषा प्रहरीले चोरी गरेको आरोपमा 30 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले बिहिबार चोरी गरेको कार्यमा संलग्न गरेको 30 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो, जसमा जयप्रकाश यादवलाई तेस्रो पटक पक्राउ गरी सार्वजनिक गरिएको छ। प्रहरीका अनुसार पक्राउ परेका देउरी पराहावाका यादवले आफू करिब 10-11 वर्षको हुँदादेखि नै चोरी गरिरहेको बयान दिएका छन्। यस्तै 35 वर्षका कृष्ण कुमार मिश्रलाई प्रहरीले मोटरसाइकल चोरी गरेर भाग्दै गर्दा नियन्त्रणमा लिएको थियो। मिश्र पनि यसअघि पटक पटक चोरी गरेको आरोपमा पक्राउ पर्दै आएका थिए, तर पीडितले जाहेरी नदिएसम्म उनीहरूमाथि अभद्र व्यवहारमा मुद्दा दर्ता गर्दा चाँडै छुट्ने गरेको प्रहरीको भनाइ छ। धनुषा प्रहरीले चोरीको आरोपमा पक्राउ परेका 30 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा 17 वर्षदेखि 38 वर्षसम्मका व्यक्ति छन्। उनीहरूलाई मोटरसाइकल चोरीदेखि हेलमेट, धर्मशालामा चोरी गर्ने, पसलबाट नगद चोरी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। धनुषा प्रहरीले गत आर्थिक वर्षमा 236 वटा मोटरसाइकल चोरी भएको निवेदन आएकोमा 81 वटा सम्बन्धित व्यक्तिको जिम्मा लगाइएको बताएको छ। खड्काका अनुसार 365 वटा मोबाइल चोरीको निवेदन परेकोमा 260 वटा फेला पारी बुझाइएको जनाइएको छ।
भारतको मणिपुरमा 2 जना महिलालाई निवस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना भएको छ। केही महिनादेखि जातीय हिंसा भइरहेको मणिपुरमा 2 जना महिलालाई निवस्त्र बनाएर सडकमा ढुलाएको तथा यौन दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएको हो। यो घटनालाई लिएर धेरैले सरकारको चर्को आलोचना पनि गरेका छन्। सांसद असदुद्दिन ओवैसीले प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी देश चलाइरहेका छन् भन्ने कुरा भिडियोले पुष्टि गरेको बताएका छन्। कांग्रेस आइका अध्यक्ष मल्लिकार्जुन खड्गेले मणिपुरमा मानवीयता मरेको भन्दै प्रधानमन्त्री मोदीले कहिले पनि माफ पाउन नसक्ने बताएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोषीलाई उन्मुक्ति हुन नदिने बताएका छन्। मोदीले घटनाबारे बताउँदै आफ्नो मन पीडाले भरिएको र देशकै अपमान भइरहेकाले दोषीलाई उन्मुक्ति नदिने बताएको उल्लेख छ। विपक्षीहरूले लामो समयदेखि प्रधानमन्त्री मोदीले मणिपुरमा नबोलेकोमा प्रश्न उठाउँदै आएकोमा हिंसाबारे प्रधानमन्त्री मोदीले पहिलो पटक बोलेका हुन्। महिलावादी यौन दुर्व्यवहारको भिडियोको पुष्टि गर्दै मणिपुर प्रहरीले यी महिलाहरू मे 4 तारिकमा मणिपुरको थौबल जिल्लामा यौन दुर्व्यवहारको शिकार भएको उल्लेख गरेको छ। प्रहरीका अनुसार घटनामा नचिनेका व्यक्तिहरू विरुद्ध अपहरण, सामूहिक बलात्कार र हत्याको मुद्दा पनि गरिएको छ। प्रहरीले दोषीलाई पक्राउ गर्न सक्दो प्रयास गरिरहेको बीबीसी हिन्दीले खबरमा उल्लेख गरेको छ। मणिपुरका मुख्यमन्त्री एन वीरेन सिंहले दोषीलाई कडा कारबाही हुने बताउँदै यस घटनामा संलग्न 1 जनालाई पक्राउ गरिएको दावी गरेका छन्। सर्वोच्च अदालतले पनि यस विषयमा सरकारको जवाफ माग गरेको छ। रुसको मिसाइल आक्रमणका कारण 60,000 टन अन्न नष्ट भएको युक्रेनले आरोप लगाएको छ। लगातारको आक्रमणले अन्न भण्डारण पूर्वाधारमा पनि क्षति पुगेको युक्रेनको दाबी रहेको छ। युक्रेनका कृषि मन्त्री माइकोला सोल्स्कीले निर्यात पूर्वाधारको ठूलो हिस्सामा क्षति पुगेको बताएको बीबीसीले जनाएको छ। रुसले ब्ल्याक सीमा रहेका युक्रेनको बन्दरगाहमा लक्षित आक्रमण गरिरहेको युक्रेनको आरोप छ। यसअघि रुसले युक्रेनको खाद्यान्न निकासी गर्ने सम्झौताबाट बाहिरिएको घोषणा गरेको थियो। रुसले खाद्यान्न निकासी गर्ने सम्झौता नवीकरण गर्न अस्वीकार गरेपछि विश्वभर मूल्य वृद्धि हुने र केही देशमा खाद्य सङ्कट निम्तन सक्ने चेतावनी दिइएको छ। पश्चिमा देशको प्रतिबन्धका कारण सम्झौता नवीकरण नगरेको रुसले जनाएको छ। 1 वर्ष अघि सम्झौता हुँदा संयुक्त राष्ट्र सङ्घले रुसलाई कृषि उत्पादन र मल निर्यातमा सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। तर पश्चिम देशले लगाएको प्रतिबन्धका कारण आफूलाई कठिनाई भएको रुसको भनाइरहेको छ। फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एसोसिएसन फुटबल फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ विश्व वरियतामा नेपाल 175औं स्थानमा छ। नयाँ वरियता अनुसार दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अघि रहेको भारत 79 स्थानमा छ भने मालदिप्स 155औं स्थानमा रहेको जनाइएको छ। नेपालपछि भुटान 185औं र बङ्गलादेश 189औं, पाकिस्तान 201 र श्रीलङ्का 204औं स्थानमा छ। विश्व वरियताको शीर्ष स्थानमा अर्जेन्टिना छ भने दोस्रो स्थानमा फ्रान्स छ। यसैगरी ब्राजिल तेस्रो स्थानमा रहँदा इङ्ल्यान्ड चौथो तथा बेल्जियम 5औं स्थानमा छन्। त्यसैगरी क्रोएसिया 6औं, नेदरल्यान्ड 7औं, इटाली 8औं, पोर्चुगल 9औं र स्पेन 10औं स्थानमा रहेको जनाइएको छ। सङ्कटा क्लबले जारी एन्फा अन्डर 16 युथ फुटबल लिगमा चर्च बोइज क्लबमाथि 4-1 को फराकिलो जित निकालेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा जारी युथ लिगमा बिहिबार सङ्कटाले चर्च बोइजमाथि फराकिलो जित निकालेको हो। जारी लिगमा सङ्कटाको दोस्रो खेलमा पहिलो जित हो। पहिलो खेलमा भने सङ्कटा एपीएफसँग 2-1 ले स्तब्ध भएको थियो। चर्च बोइजले लगातार दोस्रो हार बेहोरेको छ। यसअघि पहिलो खेलमा चर्च बोइज फ्रेन्ड्स क्लबसँग 2-0 ले नै पराजित भएको थियो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा जारी लिगमा सङ्कटाका लागि सबिन कुमार लुङ्गेली मगरले 2 गोल तथा रुपेश पुजिल र कृष्णबहादुर आलीले समान गोल गरेका हुन्। चर्च बोइजका कुनाल जिम्बाले 1 गोल फर्काए। खेलको 16औं मिनेटमा सङ्कटाका दिलेन लिम्बुले डी एरियाभित्र प्राप्त अवसरलाई सदुपयोग गर्न सकेनन्। उनको फितलो प्रहार चर्च बोइजका रोहन परियारले सहजै बचाउ गरे। तर 24औं मिनेटमा सबिनले गोल गर्दै सङ्कटालाई अग्रता दिलाए। मनिष थापा मगरले दिएको लामो पास नियन्त्रणमा लिँदै सबिनले गोल गरेका हुन्। त्यसको 4 मिनेटपछि नै सङ्कटाले अर्को गोल गर्यो। किशोर कुमार दनुवारको कर्नर पासमा सबिनले हेड मार्फत दोस्रो गोल गरे। पहिलो हाफको थप समयमा दिलेनको अर्को प्रहार चर्च बोइजका गोलकिपर रोहनले मुस्किलले बचाउँदा सङ्कटाले फराकिलो अग्रता लिने अवसर गुमाएको हो। दोस्रो हाफमा पनि सङ्कटाले 2 गोल थप्दा चर्च बोइजले 1 गोल फर्कायो। 53औं मिनेटमा कुनाल जिम्बाले लामो पास नियन्त्रणमा लिँदै काउन्टर अट्याक मार्फत गोल गरे। यो गोलसँगै चर्च बोइज खेलमा फर्कने सङ्केत गर्यो। यद्यपि 80औं मिनेटमा सङ्कटाले तेस्रो गोल गर्यो। चर्च बोइजका डिफेन्डर युर्गेन रुम्बाले ब्याक पास नियन्त्रणमा लिन नसक्दा उक्त बल खोज्दै सङ्कटाका रूपेश भुजेलले गोल गरेका हुन्। 85औं मिनेटमा सङ्कटा अर्को गोल थप्दै फराकिलो जिततर्फ अग्रसर भयो। डी एरियामा चर्च बोइजका खेलाडीले लडाएपछि सङ्कटाले पेनाल्टी अवसर पायो। उक्त पेनाल्टीमा कृष्णबहादुर आलीले गोल गर्दै सङ्कटालाई फराकिलो जित दिलाए। कुल 10 टोली सहभागी युथ लिगमा दोस्रो चरणको खेल सुरु भएको छ। आगामी 6 महिनासम्म चल्ने लिगमा मनाङ र पुलिस सहित एफसी खुमलटार सङ्कटा, आर्मी, एपीएफ फ्रेन्ड्स, चर्च बोइज, न्युरो टिम र मसिन्द्र एफसीले प्रतिस्पर्धा गर्दैछन्। लिगका खेलहरू एन्फा कम्प्लेक्स, च्यासल स्टेडियम र नेपाल आर्मीको खेल मैदान सल्लाहघारीमा हुनेछन्। उक्त खेलहरू शनिबार र सार्वजनिक बिदामा मात्र सञ्चालन हुने जनाइएको छ।
फिफा महिला विश्वकप फुटबल 2023 मा अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। घरेलु मैदान सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा भएको खेलमा अस्ट्रेलियाले आयरल्यान्डलाई 1-0 ले हराएको। अस्ट्रेलियाका लागि स्टेफेन क्याटलिली खेलको 52औं मिनेटमा पेनाल्टी मार्फत गोल गरिन्। यो जितसँगै समूह बीमा रहेको अस्ट्रेलियाले 3 अङ्क जोडेको छ। यसअघि अर्को खेलमा न्युजिल्यान्डले नर्वेलाई 1-0 ले हराएको छ। न्युजिल्यान्डका लागि खेलको 48औं मिनेटमा हाना विल्किन्सनले गोल गरेका हुन्। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहने जनाइएको छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मधुमेह एवं ब्लड सुगर लेभल नियन्त्रण गर्ने 8वटा विधिको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। दर्शक महानुभाव, समाचार पार्टी हेल्थ टिप्स यहाँहरूले आफूलाई लागेको समयमा हेर्नका लागि अनि सेयर गर्नका लागि मेसेन्जरमा पठाउनका लागि यहाँहरूले चाहिँ खास गरी समाचार पार्टी हेल्थ भन्ने हाम्रो अर्को च्यानल छ। त्यो हामीले कमेन्टमा पिन पनि गरिदिएका छौँ र माथि आई बटनमा पनि छ, यहाँहरूले हेर्न सक्नुहुनेछ र सब्स्क्राइब गर्नुहोला। कृपया समाचार पार्टी हेल्थ भन्ने एउटा च्यानल छ, त्यसलाई सब्स्क्राइब गर्नुहोला। हेल्थसँग सम्बन्धित तपाईँलाई आवश्यक पर्ने सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित जानकारी हामी त्यहाँ पोस्ट गर्नेछौँ, भिडियो अपलोड गर्नेछौँ। समाचार पार्टी हेल्थ भन्ने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला है त। खानदानी रोग अर्थात् मधुमेह। मिठो मसिनो खाने र ऐस आराम गर्ने व्यक्ति यसको जोखिममा हुन्छन्। यद्यपि रोगले न वर्ग हेर्छ न उमेर। जो कसैलाई पनि यस्तो रोगले गाँच्न सक्छ। यद्यपि यस्तो रोग निम्त्याउनेमा हाम्रो जीवनशैली जिम्मेवार मानिन्छ। अस्वस्थकर जीवनशैली र खानपानले मधुमेह रोग लाग्ने सम्भावना बढाउँछ। अहिले साना बच्चाहरू समेत यसको शिकार भइरहेको पाइन्छ। अहिले मधुमेह रोगी दिनहुँ बढ्दो छ। अस्तव्यस्त जीवनशैली, खराब खानेकुरा र व्यायामको कमीले मधुमेह जस्ता रोग निम्त्याउने गर्छ। जब मधुमेहले समात्छ नि तब त्यसबाट छुटकारा पाउन गाह्रो हुन्छ। मधुमेह पूर्ण रूपमा निर्मूल हुने पनि होइन, बरु यसलाई नियन्त्रित पनि गर्न सकिन्छ। मधुमेह वा ब्लड सुगर लेभललाई कसरी नियन्त्रण गर्ने त? खानामा जौ सामेल गर्ने। जौ सजिलै उपलब्ध हुने अन्न हो। यदि हामीले खानाको रूपमा जौको प्रयोग गर्ने हो भने यसले ब्लड सुगर लेभल नियन्त्रण गर्छ, किनभने जौमा फाइबरको मात्रा अधिक हुन्छ। यसले शरीरमा ग्लुकोजको स्तरलाई मेटाबोलिज गर्न मद्दत गर्छ। त्यस्तै अर्को टहल्ने। विशेषज्ञका अनुसार बिहान र साँझ नियमित रूपमा 15 मिनट हिँड्ने गर्नुपर्छ। यसले शरीरमा ब्लड सुगर लेभललाई नियन्त्रण गर्छ। मधुमेह रोगीको लागि हिँडडुल गर्नु राम्रो व्यायाम हो। अर्को हो मेथी। ब्लड सुगर लेभल नियन्त्रण राख्नका लागि मेथी निकै राम्रो खाद्य पदार्थ हो। यसका लागि 1 चम्चा मेथी पाउडर तातो दुधमा मिलाएर दिनहुँ पिउनुपर्छ। यसले तपाईँको ब्लड सुगर लेभल नियन्त्रण गर्छ। फल खाने। ताजा फलमा भिटामिन ए र सी हुन्छ, जसले रगत र हड्डी स्वस्थ राख्छ। यसका साथै जिंक, पोटासियम, आयरन, फाइबर पनि हुने भएकाले ब्लड सुगर लेभल नियन्त्रण गर्छ। सब्जी खाने। पालक, गोभी, करेला, लौका जस्ता सब्जी मधुमेह रोगीका लागि निकै उपयोगी हुन्छ। यसमा कम क्यालोरी हुनुका साथै भिटामिन सी र म्याग्नेसियम हुन्छ। प्रशस्त पानी पिउने। मधुमेह रोगीले दैनिक 2.5 लिटर पानी पिउनै पर्छ। यसले मधुमेह नियन्त्रण गर्न सघाउ पुर्याउँछ। भिटामिन डी। शरीरमा भिटामिन डी को कमीले इन्सुलिनको मात्रा बढ्दछ। त्यसैले सही मात्रामा भिटामिन डी लिनुपर्छ, जसले ब्लड सुगरको लेभल कम गर्दछ। दर्शक महानुभाव, यहाँहरूलाई हामीले मधुमेह एवं ब्लड सुगर लेभल नियन्त्रण गर्ने 8 विधिको विषयमा जानकारी दिएका छौँ। हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला है त। अवस्था दर्शक महानुभाव, समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।